नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। 2 वर्षभन्दा लामो समयदेखि राज्य व्यवस्था समितिमा पुगेर निकै पेचिलो बनेको नागरिकता विधेयक अहिले राज्य व्यवस्था समितिबाट बहुमतको आधारमा पास भएको छ र नेकपा, मधेस केन्द्रित दल र त्यसैगरी कांग्रेसका फरक धारणा आइरहेका छन्। बहुमतको आधारमा विधेयक पास गर्ने क्रममा मधेस केन्द्रित दल र कांग्रेसले फरक धारणा राखेका छन्। यो विषयमा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। अहिले हामीसँग संवादको लागि नेकपाका नेता लालबाबु पण्डित सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। नेकपाले विधेयकमा 7 वर्षको प्रावधान राख्न उचित हुने बतायो। यसको पछाडिको कारण के हो? 7 वर्ष किन राख्नुपर्ने? अब लामो समयदेखि विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा झन्डै 2 वर्षदेखि छलफलको क्रममा थियो र वैवाहिक अंगीकृत नागरिकताको विषयमा बाहेक अरू सबै विषयमा सर्वसहमति हो। वैवाहिक अंगीकृतको व्यवस्थामा अहिले हामीले केही नयाँ कुरा पनि थप्यौं, जस्तो कि वैवाहिक अंगीकृतलाई विवाह भएर आउन साथ हामीले चाहिँ आवासीय अनुमति पत्र हामी दिन्छौं र आवासीय अनुमति पत्रले व्यवहारिक समस्याहरू समाधान हुन्छन् र 7 वर्षपछि चाहिँ अंगीकृत नागरिकता प्राप्त गरेपछि स्वतः त्यो आवासीय अनुमति पत्र समाप्त हुन्छ र आवासीय अनुमति पत्र समाप्त भइसकेपछि चाहिँ अंगीकृत नागरिकको रूपमा आफूलाई पाउने कुरामा कुनै द्विमत छैन र जहाँसम्म 7 वर्ष किन भन्ने हो भने हाम्रो देश खुला सिमाना छ र खुला सिमानाको कारणले गर्दाखेरि चाहिँ हाम्रो ऐतिहासिक हिसाबले भन्ने हो भने दक्षिणतिर हामी सीताको समयदेखि नै पनि चाहिँ वैवाहिक सम्बन्ध भएको एउटा इतिहास देख्न सक्छौं भने अर्कोतिर चाहिँ हामी भृकुटी को इतिहासदेखि नै पनि उत्तरतिर पनि हाम्रो चाहिँ सम्बन्ध चाहिँ वैवाहिक सम्बन्ध छ र अहिले नयाँ परिस्थितिमा आउँदाखेरि संसारको विभिन्न देशमा 50औं लाख युवाहरू पुगेका छन् र विभिन्न देशसँगको चाहिँ युवाहरूको विवाहजन्य उमेर भएपछि मन मिल्नु र विवाह हुनु स्वाभाविक भइसकेको छ। यो स्थितिमा संसारकै विभिन्न मुलुकहरूले चाहिँ समय अवधि र आफ्नो राष्ट्रिय हितलाई अनुकूल हुने गरिकन विभिन्न प्रावधानलाई राखेर चाहिँ नागरिकता दिने चाहिँ प्रचलन छ। मान्यज्यू, भारतमा 7 वर्ष भएको हुनाले नेपालमा पनि 7 वर्षको व्यवस्था लागू गर्न लागि। नेपालमा पनि भारतकै सिको गर्नुपर्ने आवश्यकता के छ भन्ने खालको पनि एक किसिमको तर्क छ नि त। हो, स्वाभाविक रूपमा हामीले हेर्नुपर्छ कि हाम्रो झन्नै 2.5 अरब जनसङ्ख्या भएका मुलुकको रूपमा रहेको छ र हाम्रो सानो मुलुक र सानो मुलुकको राष्ट्रियतासँग जोडिएर राष्ट्रिय एकतासँग जोडिएर भौगोलिक अखण्डतासँग जोडिएर अझै भन्ने हो भने हाम्रो मुलुकको आफ्नै संवेदनशीलता पनि छ। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो चेली भारतमा विवाह गरेर जाँदा 7 वर्षपछि मात्रै प्रक्रिया मात्रै सुरु हुन्छ, पाउने होइन, प्रक्रिया मात्रै सुरु हुन्छ र विभिन्न मुलुकमा जाँदा
चाहिँ फरक फरक स्थिति हुन्छ। हाम्रो नेपालमा चाहिँ विवाह गरेरै आएकै दिन नै चाहिँ नागरिकता पाउने स्थिति चाहिँ हामीले चाहिँ बनाउँदै गयौँ भने हाम्रो समाजले के गर्छ? घरमा बुहारी भित्र आएकै दिन घरको सम्पूर्ण ताला चाबी साँचो राखन धरन सबै त्यही दिनमा चाहिँ हस्तान्तरण गर्दैनन्, गरेको हुँदैन। यो पारिवारिक हिसाबले पनि हेर्ने हो भने त्यो छ, व्यवहारिक हिसाबले हेर्ने खेरि पनि त्यो हो। र अर्को कुरा के हो भने विभिन्न देशले कतिपय मुलुकले त समय अवधिको साथै जाँच पनि लिने गर्छ। विभिन्न विषयमा जाँच लिएर पास भएपछि अनि मात्रै नागरिकताको दिने प्रोसेसमा जाने स्थिति हो। तर हामीले जस्तो कि केही समय चाहिँ घरभित्र विवाह गरेर आइसकेपछि घरको रहन सहन चालचलन वर व्यवहारदेखि लिएर सबै बुझ्नको निम्ति समय लाग्ने भएकोले गर्दाखेरि हाम्रो मुलुकमा पनि हामीले चाहिँ विवाह गर्न साथ चाहिँ हामीले उहाँहरूलाई आवासीय प्रमाणपत्र चाहिँ हामी दिन्छौँ र आवासीय प्रमाणपत्र दिएर अनि त्यस पश्चात चाहिँ त्यो बेलासम्म धेरै कुरा बुझ्ने स्थिति पनि हुन्छ र त्यसपछि चाहिँ उहाँहरूले नागरिकता पाउने कुरा। मान्यज्यू, केही दलहरूको 63 सालमा फर्किनु पर्ने माग छ। अब यहाँहरूले पनि आवासीय परिचय पत्र सहितको सामाजिक सांस्कृतिक आर्थिक अधिकार दिने भनिरहनु भएको छ। अब आर्थिक सामाजिक सांस्कृतिक अधिकारभित्र धेरै कुरा समेटिएका छन्। 7 वर्ष चाहिँ किन कुर्नुपर्ने? 7 वर्षपछि के व्यक्ति राष्ट्रवादी बन्छ भन्ने पनि त प्रश्न छ। होइन, राष्ट्रवादी बन्ने र नबन्ने कुरा चाहिँ अलग कुरा हो। तर के हो भने परिवार बुझ्ने, देश बुझ्ने, त्यहाँको परिस्थिति बुझ्ने कुराहरू पनि छँदैछ। त्यस कारणले गर्दाखेरि 7 वर्ष भन्ने हो भने विभिन्न मुलुकले आफ्नो राष्ट्रियताको अनुसारले आफ्नो निर्णयको आधारमा जाने हो। तर हाम्रै छिमेकमा पनि 7 वर्ष भएकोले गर्दाखेरि चाहिँ हाम्रो खुला सिमाना पनि भएकोले गर्दाखेरि 7 वर्ष राख्दाखेरि व्यवहारिक हुन्छ अव्यवहारिक हुँदैन भनेरै लिएर आएको। रोटी बेटीको सम्बन्ध भनिएको छ। भारततर्फ हाम्रा सबै किसिमका कुराहरू, विषयहरू, सामाजिक रीतिरिवाज, प्रसङ्गहरू, मधेसका जिल्लासँग जोडिएका, भारतसँग सीमा जोडिएका जिल्लाको चेलीबेटी आदान प्रदान, उताका यता आउने यताका उता आउने सांस्कृतिक पक्ष प्रभावकारी तरिकाले अब कार्यान्वयन हुन सक्दैन, यो अवस्था बिथोलिन्छ भन्ने खालको तर्क पनि छ। नेकपालाई कहाँनिर हो यत्रो धेरै शङ्का चाहिँ? यो कुतर्क गर्नुको कुनै अर्थ छैन। किनभने छोरी पठाउँदा 7 वर्ष कुर्दाखेरि चाहिँ स्वाद आउने, बुहारी ल्याउँदाखेरि त्यति चाहिँ कुर्न नसक्ने भन्ने हुन्छ। अनि चाहिँ आफ्नो छोरीको लागि बोल्न नसक्ने, छोरीको लागि बोल्न नसक्ने, बुहारीको आउँदाखेरि टाउको दुखाइको विषय वस्तु बनाउने, अनि भारतमा दुःख पाउँदाखेरि चाहिँ बोल्न नसक्ने, नेपालमा चाहिँ दुःख नपाउँदा पनि जबरजस्ती बोल्नुपर्ने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बेटी रोटीको सम्बन्ध भनेको बराबरीको सम्बन्ध हो, बराबरीको सम्बन्ध हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो छोरीलाई पनि उता दिएर पठाएका छौँ। 7 वर्ष लाग्ने स्थिति हुन्छ भने हामीले पनि यहाँ चाहिँ हामीले 7 वर्ष चाहिँ गरेका हौँ। त्यस कारणले अर्को प्रश्न मान्यज्यू, अर्को प्रश्न, नेपाली कांग्रेस मधेस केन्द्रित दलको मधेसका जिल्लामा जनाधार बलियो छ, मतदाताको संख्या धेरै, उनीहरूले निर्वाचन क्षेत्रको आधारमा प्रतिनिधि छनौट गर्नुपर्ने लगायतको माग जनसङ्ख्याको आधारमा राख्न माग गरिरहेका छन्। यहाँनिर त नेकपाको जनाधार बलियो नभएकाले पनि नेकपाले राजनीति गर्यो भन्ने पनि त कुरा आयो। हो, यही गलत बुझाइ हो। यही गलत के बुझाइ हो भने के हाम्रो उत्तरतिर विवाह हुन्छ कि हुँदैन, संसारका अन्य देशबाट चाहिँ बुहारी आउँछन् कि आउँदैनन्, अन्य देशमा छोरीहरू जान्छन् कि जाँदैनन्,
खाली चाहिँ आफूलाई मात्र हेरेर हुँदैन। यो ऐन बन्दाखेरि कुनै पनि समुदाय लक्षित, कुनै पनि भूगोल लक्षित, कुनै पनि राजनीतिक पार्टी लक्षित, कुनै पनि जात जाति लक्षित केही पनि होइन। जहाँसम्म अहिले हामीले संविधानको कुरा गर्दा हामीले 63 को संविधानको कुरा गर्ने हो भने, कसैले 48 को संविधानको कुरा गर्ने हो भने, कसैले त्योभन्दा अगाडिको संविधानको कुरा गर्ने हो भने, अहिले हामीले संविधानको कुरा गर्ने हो भने 2072 को संविधानको कुरा गर्नुपर्छ। 2072 को संविधानले वैवाहिक अंगीकृत नागरिकता सम्बन्धी संघीय कानून अनुसार हुनेछ। संघीय कानून कसले बनाउँछ भन्ने हो भने संघीय संसदले बनाउँछ। अब विषय यहीँनिर मान्यज्यू विषय के हो भने नेपालको संविधान 2072 को धारा 11 को उपधारा 6 मा लेखिएको एउटा बुँदा म यहाँलाई पढेर सुनाउन चाहन्छु। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्नेछ भनिएको छ। यहाँ त महिलाले चाहेको अवस्थामा तुरुन्तै पाउने जस्तो व्याख्या देखियो। यहाँहरु त 7 वर्षको अवधि राख्दै हुनुहुन्छ, यो संविधानसँग मिल्छ? हो, यहीँनिर भ्रम कसैलाई छ भने संविधानमा यो विधि यो प्रक्रिया यति समय भनेर चाहिँ लेखिएको हुँदैन। त्यसकारणले हामीले चाहेको खण्डमा चाहेको प्रोसेस त पूरा गर्नु पर्यो नि। प्रोसेस संविधानमा लेखेको हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले कहीँ पनि अंगीकृत नागरिकता चाहेको खण्डमा नदिने भनेकै छैनौं। तर चाहेको खण्डमा भनेकै दिनमा होइन, नमागिकन दिन पाइँदैन। किन भन्दाखेरि अहिले पनि हजारौं युवतीहरू नेपालमा विवाह गरेर महिला भएर अहिले पनि भन्नुहुन्छ भने कोहीले 45 वर्ष यो कानुनविदहरुसँग पनि गरिएको संवाद र परामर्श हो। यहाँ चाहिँ विदेशी महिलाले चाहेमा भन्ने छ। यहाँ 7 वर्षको शर्त कहाँबाट आयो? यहाँहरुले चाहेर 7 वर्षको शर्त संविधान प्रतिकूल सहित घुसाएर ऐन बनाउन मिल्छ यसरी? कानुनविदसँग कानुनको कुरामा छलफल हुन्छ। तर कानुनविदमा पनि फरक धारणा र फरक ब्यानर बोकेका कानुनविदहरू पनि हुन सक्छन्। त्यसकारणले फरक व्याख्या गर्ने पनि हुन्छ। कानुन एउटै हुन्छ, तर देख्नुहुन्छ एउटाले अदालतमा पक्षमा वकालत गर्छ, अर्कोले विपक्षमा वकालत गर्छ। ठीक छ, कानुन व्यवसायको कुरा, कानुनविदको कुरा यहाँले आफ्नो तर्क दिन पाउनु भयो। यहाँ संविधानकै कुरा गरौँ न। धारा एकपटक फेरि पढेर सुनाउँछु। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा भन्ने छ। चाहेमा भनेको त विवाह गरेको भोलिपल्टै पनि त ती महिलाले नागरिकता लिनका लागि चाहन सक्ने भइन्। हाम्रो संविधानले त त्यो भन्छ। अनुमति पत्र प्राप्त गरेको समय अवधि पूरा भएपछि चाहिँ उहाँहरूलाई चाहिँ अंगीकृत नागरिकता पाउने कुरामा कसैले रोक्न सक्दैन। त्यो परिचय पत्रको व्यवस्था, त्यस्ता खालका शर्त, 7 वर्षको समयको अवधिको दूरी त संविधानमा व्याख्या गरिएन। संविधान संशोधन गर्न पर्ने आवश्यकता देखियो नि त यहाँहरुको तर्कमा सहमत हुनका लागि त। संविधान सहमत छ, संविधान संशोधन गर्नुपर्ने आवश्यकता छैन। त्यसकारणले गर्दाखेरि यो प्रोसेसको कुरा मात्रै हो, तर नागरिकता उहाँहरूले पाउने भनेको अंगीकृत नै हो। र यदि चाहिँ यहाँहरूले कानुनको कुरा नै गर्नुभयो, कानुन संविधान विपरीतै छ भन्ने हो भने कुनै पनि नेपाली नागरिकलाई
संविधान सम्मत भएको कुरा यदि संविधान विपरीत यदि लाग्छ भने संविधानको न्याय निरूपणको निम्ति चाहिँ संविधान सम्मत छ कि छैन भन्ने कुरा चाहिँ टेस्ट गर्नको निम्ति सम्बन्धित ठाउँबाट टेस्ट गराउनको निम्ति सबैलाई छुट भएको कुरा त जानकारी नै छ। त्यसकारणले संसदले बनाउने कानुन संविधान विपरीत बन्दैन। संविधान विपरीत यदि कहीँ कतै संवैधानिक रूपमा बनेको पाइयो भने त्यो न्याय निरूपण गर्ने ठाउँले भन्यो भने बाजिएको हकमा बदर हुने संवैधानिक व्यवस्था भएकोले गर्दाखेरि यसमा चाहिँ धेरै अलग्गै टाउको दुखाइ राख्नुपर्ने स्थिति छैन। मान्यज्यू, यहाँलाई 3टा शब्दमा ध्यान आकर्षण गराएँ, यहाँले आफैले व्याख्या गरिदिनु होला। विदेशी महिलाले चाहेमा भनेको चाहेमा भन्ने अर्थ त उनले जहिले पनि चाहन सक्ने भइन्, 7 वर्षपछि चाहन्छन् भन्ने त भएन। होइन, चाहेमा किन राखिएको हो भने नचाहन पनि सक्छन्। अहिले हजारौं महिलाहरू छन् नेपाली पुरुषसँग विवाह गरेका छन्, 25औं 30औं वर्ष 40 वर्षदेखि नेपालमा छन्, तर उनीहरूले नागरिकता चाहेनन्। उनीहरू चाहिँ अहिले भिसाको अवधि बढाएर मात्र चाहिँ बसिरहेको छन्। कतिपय ठुल्ठुला नेताको श्रीमतीहरू पनि यसरी नै बसिरहेका छन्। नेपाली नागरिकता नलिकन बसेका पनि स्थिति छन् र कतिपय विगतमा विदेशीसँग विवाह भएर अनि चाहिँ नेपालको नागरिकता नत्यागेर नेपालको नागरिकतालाई नै लिएर बसेको नेपाली चेली पनि नेपालमै छन् र विदेशमा पनि छन्। 7 वर्ष नपुग्दै नागरिकता लिन चाहन पनि त सकिन। एउटी महिलाको उनको इच्छाको विषय त हामीले व्याख्या गर्ने, हामीले भन्ने कुरा भएन। 7 वर्ष नपुग्दै उनले नागरिकता लिन चाहेको अवस्थामा त संविधानले त दिन भन्यो नि त। अनि चाहेमा भनेको अर्थ उहाँको चाहना हो, तर चाहना भनेको मतलब यति मिति, यति गते, यति बजे र यति सेकेन्ड भन्ने चाहिँ होइन। त्यस कारणले नदिने भने बाटो छैन, प्रक्रिया पूरा गर्नुपर्छ। हो, यहाँले त्यो भन्न खोजेको शाब्दिक रूपमै बताइदिनु भयो। यति गते, यति समय, यति मिति, यति सेकेन्ड भन्ने भएन भनेको 7 वर्षसम्म पनि त होइन। उनले त विवाह गर्ने बित्तिकै 2 दिनमा चालिन्, 4 दिनमा चालिन्, 15 दिनमा नागरिकता लिन चालिन्, 1 वर्ष 1.5 वर्षमा चालिन्। हाम्रो संविधानले त दिन भन्यो, तर यहाँले 7 वर्षको तगारो त राख्न खोज्नु भयो नि त। कहिले नचाहने पनि हुन्छ नि त। नचाहनेको कुरा छोडौँ, नचाहनेको यहाँ त अङ्गीकृत नागरिकता पनि त एउटा देशलाई दिनै पर्छ भन्ने बाध्यता त छैन नि त मान्यज्यू। कतिपय देशले अङ्गीकृत नागरिकता नदिएको पनि त अवस्था छ। नभएको पनि छ, थुप्रै देशमा दिने चलन नभएको पनि हो। त्यो देशको आफ्नो विशिष्टताको आधारमा त्यहाँको संविधान, त्यहाँको ऐन कानुन र त्यहाँको राष्ट्रिय हितमा चाहिँ त्यो दिने कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहँदैमा संसारका ठुला ठुला मुलुकहरू अमेरिका, जापान, बेलायत जस्ता मुलुकहरूमा पनि दिइँदैन। त्यहाँ पनि प्रावधान छ, प्रक्रिया पूरा गर्नुपर्छ र तपाईले हरेक देशको प्रावधान र प्रक्रियाहरू पूरा नगरिकन स्वतः मैले चाहे र मैले पाएँ भने कुनै पनि देशमा हुँदैन। जति नेपालमा सजिलो थियो त्यति संसारको कुनै पनि देशमा छैन, कहिले पनि छैन र कहिलेले उनीहरूले यस बारेमा चाहिँ यति सजिलोसँग सोच्दा पनि सोचेन। अब यहाँहरूले लेखेको संविधानमा चाहेको अवस्थामा भन्ने, यहाँहरू 7 वर्षको समयावधि राख्न खोज्ने कि एउटी महिलाले नेपालको संविधानको प्रयोग गरेर नागरिकता लिन्छु भन्न पनि नपाउने त? यसको लागि पनि दलीय रूपमा व्यवस्था गरिएको विषयलाई मान्नुपर्ने। अनि जनप्रतिनिधि हामीले बहुदलीय प्रणाली मान्यौं कि मानेनौं? मान्यौं। दल मान्यौं कि मानेनौं? संसद मान्यौं कि मानेनौं? जनताद्वारा निर्वाचित जनप्रतिनिधि मान्यौं कि मानेनौं? अनि यहाँहरूले कुनै जनप्रतिनिधिलाई दलको पनि हुन सक्छ र स्वतन्त्र पनि हुन सक्छ।
अब जनताको मतबाट निर्वाचित भए नागरिकले जनप्रतिनिधि माने उनीहरूलाई दुई पटक संविधान सभा पनि प्रतीक्षा गरे। त्यो संविधानले लेखिदिएको संविधान त नागरिकको हकितको लागि नागरिकको लागि पनि त हो। एउटा नागरिकले नेपालभित्र एउटी विदेशबाट विवाह गरेर आएकी महिलाले यहाँनिर संघीय कानुन बमोजिम संविधान बमोजिम नागरिकता लिन किन नपाउने त? अहिले दिन लागेको संघीय कानुन बमोजिम हो, नेपालको संविधान बमोजिम नै हो। र कसैलाई लाग्छ मलाई यो देशको संविधान मन पर्दैन, यो देशको कानुन मन पर्दैन, न कसैलाई लाग्न सक्छ। तर लाग्न सक्यो भन्दैमा त्यो देशले त्यसलाई नै लागेको कुरा मानिदिनु पर्ने भन्ने हुँदैन। हामी करिब अन्तिममा छौँ। संविधानको यहाँहरूलाई आफू अनुकूल कानुन बनाउने ऐन बनाउने अधिकार पनि त छैन संविधानलाई आफू अनुकूल व्याख्या गरेर? हो, व्यक्तिको फरक व्याख्या हुँदैन, व्याख्या एउटै हुन्छ। यदि फरक व्याख्या भयो भने संविधानको अन्तिम व्याख्याता को हो? संविधानको अन्तिम व्याख्याता हामीले संवैधानिक अदालतलाई दियौं। संवैधानिक अदालत लाई दिएको हुनाले गर्दाखेरि संविधानको अन्तिम व्याख्याता हाम्रो सर्वोच्च हो। सर्वोच्चमा रहेको संवैधानिक अदालतमा गएर यसको न्याय निरूपणको निम्ति चाहिँ फरक मान्यता चाहिँ लाग्यो भने टेस्टको निम्ति जान पाउने व्यवस्था छँदैछ। त्यसलाई कसैले रोकेको छैन। त्यसकारणले अहिले भएको व्यवस्था जुन गरिएको छ यो संविधान विपरीत छैन, संविधान सम्मत छ र कानुन बनाउने अधिकार चाहिँ संघीय संसदले बाट त्यो चाहिँ संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा गएको र अब राज्य व्यवस्था तथा सुशासन समितिले प्रतिनिधि सभामा पठाउँछ र प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेपछि अनि सामान्य राष्ट्रपतिज्यूले चाहिँ यसलाई प्रमाणीकरण गरेपछि मात्र यो कानुन बन्छ। अहिले प्रक्रियामा छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामीसँग नेकपाका नेता लालबाबु पण्डित सम्पर्कमा रहनु भएको थियो। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। अहिले उहाँसँग नागरिकता विधेयकको फेरिमा रहेर हामीले संवाद गऱ्यौँ। हामी उहाँसँग संवादको क्रममा नेपालको संविधानको धारा 11 को उपधारा 6 मा उल्लेख गरिएको नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने व्यवस्था अनुकूल किन ऐन बन्न सकेन भन्ने विषयमा हामी बढी केन्द्रित भयौँ। हामी यो सन्दर्भमा विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गरिरहेका छौँ। हामी फेरि आउनेछौँ। हामीसँगै रहनुहोला।